अझै खाइरहेको छ उहाँ गाडीले खोज्दैछ बस छुट्न आँटो ओ हिँड्न ए गाडी त रोकेर खुवाएको मिठो हुँदैन क्या यहीँ मिठो त के कुरा गर्छ विदेशमा गएर के खान्छ त यहाँ बाटोबाटै बानी गर त्यही हिँडै मानु ए मानु हजुर यहाँ आइज यत्रो बेरसम्म सुत्दैछ क्या हजुर किन बोलाउनु भयो हिँडा सिना केही होइन यसरी बजार लिएर लखर लखर हिँड्ने होइन तेरो पासपोर्टमा भिसा लागिसकेको छ खुरुक गर्न बाहिर जाने जाँदिन म विदेशी देश भिसा लगायो भन्दैमा जानुपर्छ र त्यो भन्छ यो मान्छेलाई भिसा लागेको र पासपोर्टमा भिसा लागेको मान्छे ठिक ठाउँमा जानुपर्छ अरू कुरा म केही जान्दिनँ भोलि बिहान उज्यालो हुने बित्तिकै झोला सोला बोक्ने बाटो ठोक्ने बुझ्यो होला नि धेरै भो साथी छुटेको हामी धेरै भो साथी छुटेको हामी त्यो पल त थियो साँच्चीकै दामी दुई कप चिया चार भाग लाइन्थ्यो सबै साथी मिलेर सँगै खाइन्थ्यो पौडी खेल्नलाई खोलामा धाइन्थ्यो राति गिटार सँगै गीत गाइन्थ्यो हामी इतिहास लेखिन्छ भनेको जहाँ भए नि यो जुन देखिन्छ भनेको थियो साँच्चीकै दामी धेरै भो साथी छुटेको हामी दिदिन थियो साँच्चीकै दामी फेसबुकमा देख्छु सबैको फोटो याद आउँछ दसैँको एक रङको फोटो छुट्यो नि साथी जन्मेको माटो दुई मुठी खुसी र हाँसोको साटो हो Oh, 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 oh.
तिम्रो यादहरू रुमाल झै सुन पाए हुने साथी ती पुराना दिन फेरी जिउन पाए नि हुने हामी साथी सँगै हुन मन लाग्छ सम्झिँदा ती दिनहरू रुन मन लाग्छ फेरि पनि सँगै हुन मन लाग्छ धेरै भो साथी छुटेको हामी त्यो पल त थियो साँच्चीकै दामी Preview. Your attention, please. Please do not smoke in the terminal building. The number you are dialing is not answering. Please call back later. Thank you. त्यो पनि भन्ने कुरा हो त म आइहाल्छु नि यार ल ल स्योर तैसँग मलाई रुन मन लाग्छ फेरि पनि सँगै रुन मन लाग्छ तैसँग मलाई रुन मन लाग्छ फेरि पनि सँगै रुन मन लाग्छ